विद्यालय को पैसा होने तब आप अध्यक्ष अब नई विद्यालय को पेस्की लिये अभिभावक ने के भन्छन्? मैं सर तो ये बेला एटा समय समय लीएर मैं सौ कोटा दुई को ब्याज दिने वाले लिखे सर है ब्याज समेत मैं सब बुझाने भाई आज सर्वसम्मति निवेदन गये तैंसम तो बुझाने तो आज समय आज का मिति गति समय तो एक लाख 11,000 छ पेस्की तब को नाम में बारम्बार बुझाइदि हजुर भन्दाखेरि अध्यक्ष ने बुझाउनु भएन भन्ने कुरा छ नि त खास नहीं नहीं होने सर तो मैं मसंग कुछ आए न मैं अस्त बुझाऊँ भो वातावरण बने अब बुझाने मैं प्रयास कर बुझाऊँ सब औषध भि सर। दर्शक महान बाबू तपाईं कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। जनबोली में आज को प्रसंग कैलाली को घोड़ागुड़ी नगरपालिका वडा नंबर 2 में रहकर दशरथ नमूना माध्यमिक विद्यालय को प्रसंग तालाबंदी पश्चात जुन प्रसंग जुन प्रश्न उठी रह इसको जवाब आज को कार्यक्रम में हमी खोजी रहेका छौं। यसपछि हामी यतिखेर लाग्दै छौं विद्यालय व्यवस्थापन समिति का अध्यक्ष मणि चौलागाईसँग जससँग आर्थिक रूप में पेस्की लिएको आरोप अभिभावकहरूले लगाएका छन्। 1,10,000 भन्दा बढी 1,11,000 चाहिँ आर्थिक रूप में चाहिँ पेस्की लिएको आरोप छ कि विद्यालय व्यवस्थापन समिति को अध्यक्षले पेस्की लान मिल्छ मिल्छ या मिल्दैन यो प्रश्न हामीले उहाँसँग राखेका छौं। अबको क्रममा विद्यालय व्यवस्थापन समिति का अध्यक्ष मणि चौलागाई हाम्रो प्रत्यक्ष संपर्क में हुनुहुन्छ। मणि जी यहाँलाई स्वागत छ कार्यक्रम जनबोली में। धन्यवाद सर हजुरलाई। अब विद्यालय में तालाबंदी भएको झन्डै 30 दिन पुग्यो तपाई चाहिँ के हेरेर बस्नु भएको छ अध्यक्ष जी खास चाहिँ किन विवाद समाधान गर्न सक्नु भएन? यो विद्यालय में ताला सम्बन्धी सर हामी बार बार बस्दै बस्दै आएर आज सर्वदलीय सर्वपक्षीय बैठक बसेर यी मागहरू उहाँहरूका मागहरू सम्बोधन गर्ने मागहरू अनि बाँकी 24 गते अभियान भेला बोलाएर त्यहाँनिर यो सार्वजनिक सुनाई गर्ने भन्ने खालको निर्णय लिएको छ। आजको सर्वदलीय बैठकमा के भयो समाधानका प्रयास भयो कि या अलिअलि चाहिँ झगडा बढी भयो विवाद विवाद हो नि त तपाईहरु? सकारात्मक ढङ्गले उहाँहरूसँग बसेर सर्वपक्षीय बसेर निर्णय गरेर माने डुङमा बगेर साले निर्णय गरेर यो उहाँहरूका मणिजी अब यो जो 30 दिन समय एउटा आम रूप में अभिभावक ने तपाईमाथि गंभीर आरोप लगाए कि कम्तीमा आर्थिक अनियमितता भएको छ भन्नु भएको छ विद्यालय में तो आर्थिक अनियमितता भएको भन्ने जुन आरोप छ यस बारेमा तपाईको केही भनाई छ? आखिर चाहिँ उनीहरूले त जायज माग राखी राख्या छन् त आर्थिक अनियमितता भएको छ तपाईले पनि पेस्की लिनु भएको छ झन्डै 1,11,000 त तपाईको पेस्की रहेछ नि त दाजुज्यू। हजुर यो जो यो ट्याक्सी सम्बन्ध के थियो सर भने विगतमा केही समितिले पहिला पनि केही संस्थालाई सहयोग गरेको रहेछ उहाँलाई ब्याज 2 रुपैयाँ ब्याज भनेर सहयोगका लागि त्यो केही पैसा फिर्ता भइसक्यो कोल्ड स्टोरले दिएको पैसा फिर्ता भइसक्यो 5,00,000 रुपियाँ 1,11,000 रुपियाँ अध्यक्षज्यू तपाईँ विद्यालयको अध्यक्ष अनि तपाईँले पेस्की लिएपछि विद्यालय बन्छ भने विद्यालयको अध्यक्षले पेस्की लिने प्रावधान कहाँ छ? मैले खास पेस्की लिएको होइन सर मैले उहाँ सरसँग सहयोग मागेका थिएँ मैले सरसँग सहयोग मागेका थिएँ पैसा माग्नु भयो कि विद्यालयको पैसा हो अध्यक्ष ज्यू त्यो त विद्यालयको पैसा होइन तपाईं आफै अध्यक्ष अनि आफै नै विद्यालयको पेस्की लिएपछि अभिभावकले के भन्छन्? मैले सर त्यो त्यति बेला एउटा समस्यामा लिएर मैले सहयोग कोटा दुईको ब्याज दिने भनेर लिएको सर होइन ब्याज समेत मैले सबैसँग बुझाउने भन्दा आज सर्वसम्मतिबाट निवेदन गर्यौँ। तपाईले अहिलेसम्म त बुझाउनु भएको छैन नि त आजसम्म आजका मिति गतिसम्म त 1,11,000 छँदैछ पेस्की तपाईको नाममा विद्यालयबाट पनि 100/3 ब्याज दरमा चाहिँ पेस्की लान मिल्ने रहेछ नयाँ कानून भएको हो तपाईहरुको स्कुलमा? नहीं सर त्यसरी लिएको होइन सर मैले समस्या बुवा बिरामी हुँदा सहयोग मैले सरसँग सहयोग मागेका थिएँ अब सरले विद्यालयमा दिनुभयो या आफूबाट दिनुभयो त्यो कुरा मलाई थाहा भएन। कुन सर मार्फत लिनुभयो तपाईले? मैले सरलाई भनेको थिएँ सर मेरो बुवा बिरामी भयो मलाई सहयोग गर्नुपर्छ सर म बरु ब्याज दिन्छु भनेको थिएँ। तर तपाईलाई त बारम्बार यो बुझाइदिनु पर्यो हजुर भन्दाखेरि पनि अध्यक्षले बुझाउनु भएन भन्ने कुरा छ नि त खास चाहिँ? नै होइन सर त्यो मैले मसँग त्यो कुरा पनि आएन मैले अस्ति बुझाउँछु भन्ने त्यो वातावरण बनेन अब बुझाउने मैले प्रयास गरिराख्छु बुझाउँछु यस औषध भित्र सर। अब नमुना विद्यालयमा पनि भवनमा पनि आर्थिक अनियमितता भएको भन्ने छ सबै अब मिलेर दामासाईको दरले आर्थिक अनियमितता गर्यो भन्ने आरोप चाहिँ अभिभावकले लगाएका छन्
बस खरिदका कतिपय कुरामा होस्, तपाईँको भवन निर्माणका कतिपय कुरामा होस्, सबैलाई सेटिङ मिलाइसक्नु भएको छ। यो भवनको बारेमा त्यसो केही अन्त छैन सर, हामीसँग निजी स्रोतका सरहरू हामीले वर्षमा 53 लाख रुपियाँ तलब खुवाउनु पर्छ सर उहाँलाई, केही पैसा हामीले भवनको पैसा बचाएर उहाँलाई तलब खुवाएका छौँ होइन। हामीले खासै त्यो अनियमित त्यस्तो केही पनि भएको छैन सर, त्यो सिस्टममै अगाडि कोटेसन आह्वान गरी अघिल्लो भवन सिस्टममै बुझाएको र बाँकी हामीले 18 लाख रुपियाँ नगरपालिका लिन बाँकी छ, बिल भर्दै पेस गरेका छौँ, अब केही समय पछि लिन्छौँ। अनि अब अभिभावकको आरोप त कस्तोसम्म भयो भने तपाईँहरूको जो विद्यालयमा भारतीय दूतावासले बस तपाईँहरूलाई दियो त्यसमा पनि उपहार स्वरूप कसै कसैलाई बजेट बाँड्नु हो भन्ने कुरा छ, साँचो कुरा हो? नै सर, हामीले उपहार अनुसार कसैले बाँडेका पनि छैन सर होइन, त्यो हामीले केवल बस ल्याउन जाँदा आउन जाँदा अलिकति साथीहरू ल्याउन जाँदा सामान्य खर्च भयो होला, त्यो बिलहरू विद्यालयमा पेस भएका छन्। 4 लाख भन्दा बढी चाहिँ सामान्य खर्च हो यो, 4 लाख रुपियाँ त सर मलाई त थाहा भएन सर, हामीले विद्यालय र शिक्षामा दिएकै छैन त्यो पैसा, विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई यो विषयमा थाहा छैन। नै यो पैसा दिएकै छैन सर, हामी बस ल्याउन जाँदा साथीहरू बस ल्याउन जानुभएको थियो अघिल्लोपल्ट, फेरि बसलाई फेरि दोस्रो पल्ट त्यहाँ रिन्यू गर्नको लागि काठमाडौँ या टाइममा लिनुपर्ने भयो, त्यहाँ बिल ल्याउनका लागि बस ल्याउन जाँदा कति जति खर्च भएको रहेछ? बस ल्याउन आउन जाँदा 2 लाख खर्च भएको छ सर। कति ए आउन जाना चाहिँ कतिजना जानुभएको, एउटा जम्मू टोली नै जानुभएको हो पिकनिकतिर? लगभग 2-3 पल्ट गयो सर, एकपल्ट बस धनगढी गयो, 2 पल्ट काठमाडौँ बस गयो, हामीले आउने जाने के लाल न दायाँमा खर्च गर्नु 2 लाखमा लागेको सर। 2 लाख रुपियाँ खर्च गर्नुभएको छ, कसैलाई उपहार भनेर दिनुभएको छैन? नै उपहार भन्ने छैन सर, हाम्रो व्यवस्था समिति निर्णयज्यू हामीसँग थुप्रै तथ्यहरू आइपुगेका छन्, अब हामी तथ्यमा चाहिँ पुष्टि गर्दैछौँ, आम रूपमा जनतासँग स्रोतहरू कतिपय जानकारी दिँदैछौँ, आगामी दिनमा आगामी श्रृङ्खला बनाउनेछौँ, तर यो व्यवस्थापन समितिको विवाद अब कहिले समाधान हुन्छ भन्नुहोस्? अब यो 24 गतेभित्र हामी गर्छौँ सर। तपाईँले आफूले लिएको पेस्की तुरुन्तै तिर्नुहुन्छ? यही त म भोलि फिर्ता गर्छु, स्कुल लाग्दा बित्तिकै फिर्ता गर्छु। भोलि तिर्नुहुन्छ होइन? हजुर, स्कुल लाग्दा बित्तिकै, अब 22 गते लाग्ने होला सर। अब तिहार पछि तपाईँले लिएको पेस्की 1,11,000 को कति ब्याज 103 रुपियाँ हो तिर्ने? हो सर, त्यो 11,000 रुपियाँ कस्तो सर भने मैले त्यो 5,000 रुपियाँ सरसँग मैले सामान मागेको थिएँ, मेरो ट्याक्सी पनि हालेछन्, त्यो पैसा मैले व्यक्तिगत मागेँ मैले। ल ठिकै छ, 1,05,000 1,06,000 होला, तर ब्याज कति तिर्ने, विद्यालयलाई दिनु पर्ला नि त त्यो चाहिँ। ब्याज दिने भने सर, म 2% दिने भने जसकोलाई माग्नु दिनै पर्थ्यो, सरले सहयोग गरेर हुनाले म दिन्छु सर, सबैले दिइराख्छ म दिन्छु। अनि अरू पनि जो बाँकी छ कतिपय आर्थिक अनियमितता भनेको छ नि अभिभावकहरूले, त्यसबारेमा तपाईँको धारणा के छ, तपाईँले छानबिन गर्नुभयो? आर्थिक अनियमित धेरै ठुलो भएको त मैले कति देखेन सर, यो ट्याक्सी रुममा मात्र पैसा गएको छ, बाँकी खास त्यस्तो केही छैन सर। ए अरू केही पनि छैन, अरू बाँकी पैसा उहाँहरूले लगाउनु भएको आरोप के झुटा हो? हजुर, उहाँहरूले लगाउनु भएको आरोप के झुटा हो? नै त आर्थिक हिँड्ने बिना होइन, जो यो ट्याक्सी गएको यो यो गोरखण्डमा ल्याउनु भएको थियो प्रस्ताव, हामीले असुल गर्छौँ भनेर अस्ति असुल गर्न लाग्यो। अध्यक्षज्यू, जसले तालाबन्दी गर्नुभएको छ उहाँहरूले राखेको माग जायज हो कि या गलत छ तपाईँको भनाइमा चाहिँ? नै उहाँहरूले मागहरू जायज छन् सर, केही मागहरू उहाँहरूले जो आर्थिक अनियमित उहाँले भवनको विषय पनि कुरा उठाउनु भएको छ। भवनको बारेमा खास त्यस्तो केही छैन सर, भवनको बारे पहिलेको भवन सम्पन्न भइसक्यो, बाँकी गर्न बाँकी छ, नयाँ भवन काम सञ्चालन गर्दैछ सर, अहिले सुरु गरेको छैन। भवनमा आर्थिक अनियमितता भएको छैन? छैन सर, त्यसमा केही छैन सर। ए त्यो लगाउनु भएको आरोप चाहिँ त्यसो भए झुटा हो? हजुर, त्यो होइन सर, यो लिए जो पैसा उहाँहरूले लिनुभएको त्यो। तपाईँसँग म अन्तर्वार्ता गर्दैछु, यदि यसभन्दा पछि तपाईँले भवन निर्माणमा कतिपय आर्थिक अनियमितता भयो, गाडी कतिपय यी बसका सवालका कुराहरू बाहिर आएका छन्, यी कुरामा आधिकारिक रूपमा पुष्टि भयो भने तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त, जनतालाई आश्वस्त पारिदिनुहोस्। म यो जवाब दिन्छु सर, यो प्रश्न भयो भने म जवाब दिन्छु, उहाँलाई जस्तो मैले कहाँ देखेकै छैन सर, अहिलेसम्म त्यस्तो अनि तपाईँको देखेको छैन, यो पैसा जो ट्याक्सी लिए यति मात्र, यो अरू बाँकी छैन कुनै मात्र। गाडी ल्याउँदा गाडीको कतिपय उपहारका प्रसङ्गहरू आएका छन्, यसमा तपाईँले 2 लाखभन्दा बेसी खर्च गर्नु भएको छैन, यो साँचो कुरा हो? 2 लाख रुपियाँ खर्च भएको छ सर बसको लागि, त्योभन्दा बेसी पछि देखियो भने, र यदि अभिभावकहरूले पुष्टि गरिदिए र प्रमाणित गरिदिए त्यो थप तथ्य हामीसँग आयो भने तपाईँ जनताको कटघारामा उभिएर जवाब दिन सक्नुहुन्छ? मलाई आफूलाई थाहा छैन सर, अब मैले बुझेको कुरा 2 लाख रुपियाँ मात्र निर्णय व्यवस्थासँग निर्णय गरेको, अरू खासै खासै कुरा मलाई त थाहा छैन सर, उहाँले लिनुभयो लिनुभएन के हो मलाई थाहा छैन। थाहा कसलाई हुन्छ त, तपाईँ त विद्यालयको अध्यक्ष हो नि, अध्यक्षलाई थाहा नभइकन हुने कुरा पनि हुन्छ त्यो विद्यालयमा? नै हाम्रो विद्यालय व्यवस्थासँग त निर्णय गरेको छैन सर, हामीसँग त प्रस्तावै आएन। नै अध्यक्षलाई पनि थाहा नभइकन सर्टकट बाटोबाट पनि काम हुने गरेछ? अब त्यो आर्थिक कुरा त के हो सर, लेखेर पसारले थाहा हुने कुरा, व्यवसाय समितिसँग खाता हुन्न सर? नै तपाईँलाई जानकारी त हुन्छ होला नि त यसो भयो भन्ने कुरा, अध्यक्ष भएको नाताले यो विषयमा मलाई जानकारी भएन सर। यो जानकारी छैन भनेपछि विद्यालयको जो विवाद छ, विभागले राखेको माग छ त्यो सम्बोधन हुन्छ, तपाईँको पेस्की तिरिन्छ, अनि मजासँग जो ताला लगाइएको छ तिहारपछि विद्यालयमा खुल्छ?
हजुर खुल्छ सर, मतलब पक्कै उहाँसँग आज बसेर सर्वपक्षीय बसेर सबै बसेर सल्लाह सल्लाह गरेर ल यी मागहरू सम्बोधन गर्ने र सबैसँग अघि एक बेला बोलाउने सार्वजनिक सुनाइ गर्ने आर्थिक आयोग छ त्यो सुनाइ गर्ने भन्ने खालको निर्णय भएर भर्खर बैठकबाट म बाहिर आएँ सर।